Hello, service analyst. Swagat cha aajako yo video ma aaja chai hamiharu IT courses ko barema kura garna bhairheko chhau. Nepal ma bhako IT courses based on Tribhuwan University. Tribhuwan University ma based bhaka IT courses haruko barema kura garna bhairheko chhau. Kun kun IT courses kasto kasto chhan ani kun IT course ko पढ्दा तपाईँको लागि बेस्ट हुन्छ भन्नेको बारेमा हामी कुरा गर्न गइरहेको छौँ. अब यो चाहिँ टियुको बेस्ट मात्रै हो, तपाईँको अभियसली अरू युनिभर्सिटीहरू पनि छन्, जस्तै पूर्वाञ्चल युनिभर्सिटी छ, जस्तै पोखरा युनिभर्सिटी छ, जस्तै हाम्रो अरू युनिभर्सिटीहरू पनि छन्, तिनीहरूको बारेमा चाहिँ होइन. यो चाहिँ ओन्ली फर त्रिभुवन युनिभर्सिटी, त्यस्तै काठमाडौँ युनिभर्सिटीको पनि डिफ्रेन्ट होला. आज हामीहरू चाहिँ त्रिभुवन युनिभर्सिटीको लागि चाहिँ यहाँ हेर्छौँ है त. सो फर्स्ट थिङ, हाम्रो चाहिँ यहाँ कतिवटा छ, यो एउटा भयो, यो दुई तिन चार पाँच छवटा आइटी कोर्सेसहरू छ. छवटा आइटी कोर्सेसमा तपाईँलाई कुन कोर्स बेस्ट छ अनि कुन कोर्समा के हुन्छ भन्नेको बिचमा पनि हामी अलिक अलिक कुरा गर्छौँ है त. सो फर्स्टमा हामीसँग छ द बिएससी सिएसआइटी है. बिएससी सिएसआइटी भनेको चाहिँ कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भनिन्छ है. बिएससी सिएसआइटी छ नि, सिएसआइटी भनेर तपाईँहरूले सुन्नुभएको छ होला. सिएसआइटीमा चाहिँ कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्छ. यो चाहिँ ब्याचलर इन साइन्स हो, जुन चाहिँ साइन्स फ्याकल्टीको स्टुडेन्टहरूले मात्रै गर्न पाइन्छ, मैले भनिदिइहालेँ है. सो सरी, म्यानेजमेन्ट स्टुडेन्टहरूले यो चाहिँ गर्न पाइँदैन. सो बिएससी सिएसआइटीको चाहिँ हाम्रो आइओएसटी भन्नेले म्यानेज गरेको हुन्छ. आइओएसटी भनेको चाहिँ के हो भन्नाले चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी भन्छ है. तपाईँलाई यदि बिएससी सिएसआइटीमा इन्ट्रेस्ट छ भने चाहिँ आइओएसटीले म्यानेज गरे हुन्छ, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी है त. सो त्यसले चाहिँ यसलाई म्यानेज गरेको हुन्छ. यसको इन्ट्रान्स एक्जामिनेसन हुन्छ. विदाउट इन्ट्रान्स यो कुनै आइटी कोर्समा तपाईँ छिर्न सक्नुहुन्न है. सो यो बिएससी सिएसआइटीको इन्ट्रान्स चाहिँ के हुन्छ भन्नाले चाहिँ तपाईँले चाहिँ आइओएसटीले नै लिन्छ. आइओएसटीले नोटिस पब्लिस गर्छ, गरिसक्यो अभियसली. ओके, आइओएसटीले नोटिस पब्लिस गरेपछि चाहिँ बिएससी सिएसआइटीको इन्ट्रान्स सुरु हुन्छ अनि तपाईँले गएर इन्ट्रान्स दिन सक्नुहुन्छ. आइओएसटीले अर्गनाइज गरिन्छ त्यो इन्ट्रान्स चाहिँ. अब यसको इन्ट्रान्स गाह्रो हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूलाई क्वेसन आउँला. यसको इन्ट्रान्स चाहिँ अलि कम्पेयर टु अर्डर हाम्रो जस्तै बिसिए, बिआइएम र बिआइटी र बिआइसिटीको कम्पेयरमा चाहिँ अलिकति गाह्रो हुन्छ है. बिकज यसमा चाहिँ साइन्सको विद्यार्थीले पढ्ने भएकोले यसमा चाहिँ अलिकति साइन्स फिल्डकैतिरको क्वेसन्सहरू आउँछन् है त. सो त्यो भयो. अनि यसमा चाहिँ 126 क्रेडिट आवर छ. क्रेडिट आवर पनि तपाईँहरूले अभियसली हेर्नुपर्ने हुन्छ. मेरो चाहिँ रिकमेन्डेसन के हो भन्नाले चाहिँ तपाईँहरूले चाहिँ 120 क्रेडिट आवर भन्दा लेसको कोर्स चाहिँ नगर्नु भन्ने चाहिँ मैले आफ्नै रिकमेन्डेसन दिएको हो. योभन्दा लेसको कोर्स चाहिँ राम्रो छैन. अभियसली राम्रो छैन भन्नाले राम्रो त हुन्छ होला कोर्स अभियसली, तर यसको चाहिँ ग्लोबल्ली तपाईँको रिकग्नाइजेसन कम हुन्छ कि 120 भन्दा कम भयो भने चाहिँ है त. सो त्योबाट चाहिँ मैले तपाईँहरूले भनिदिएँ. सो यो चाहिँ आइओएसटीले म्यानेज गरेको हुन्छ. ब्याचलर इन कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भनिन्छ. अनि मैले तपाईँलाई भनिहाल्यो, यो चाहिँ साइन्सको विद्यार्थीहरूले मात्र पढ्न पाउँछ है त. अनि त्यसपछि हामीसँग अर्को छ बिसिटी. बिसिटीलाई चाहिँ हामीले बिई कम्प्युटर भनेर पनि भनिन्छ है. अब बिई भन्न बित्तिकै चाहिँ तपाईँको ई भनेको त इन्जिनियरिङ फिल्ड भइहाल्यो. यो चाहिँ इन्जिनियरिङ, प्योर इन्जिनियरिङ कोर्स हो. यसलाई चाहिँ आइटी कोर्सेस भन्न पनि इन्जिनियरिङ कोर्समै जान्छ है त. सो ई भन्न बित्तिकै इन्जिनियरिङ भइहाल्यो. सो इन्जिनियरिङको चाहिँ यसको चाहिँ सबभन्दा गाह्रो इन्ट्रान्स हुन्छ. अभियसली यसको इन्ट्रान्स धेरै कम्पिटेटिभ हुन्छन्. सो तपाईँले चाहिँ प्रिपरेसन क्लासेसहरू चाहिँ यसको लागि लिनुपर्ने हुन्छ. अब बिसिटीको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ कुन फ्याकल्टीले कन्ट्रोल गरेको छ भन्ने तपाईँलाई लाग्न सक्ला होइन. यो चाहिँ हाम्रो आइओई भन्नेले कन्ट्रोल गरेको हुन्छ है त. फ्याकल्टी भन्दा पनि यिनीहरूको चाहिँ इन्स्टिट्युट हुन्छ, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी जस्तै इन्स्टिट्युट अफ इन्जिनियरिङ. ओके, सो त्यसले चाहिँ बिसिटीलाई कभर गरेको हुन्छ. बिसिटीको लागि चाहिँ तपाईँले अभियसली आइओईको इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ. इन्ट्रान्स एक्जाम अलिक कम्पिटेटिभ नै हुन्छ भनेर मैले तपाईँहरूले भनिहालेँ. अनि अभियसली यो सबैमा सबभन्दा एक्सपेन्सिभ चाहिँ हाम्रो बिसिटी नै भइन्छ है. बिसिटी इज वान अफ द एक्सपेन्सिभ है, यो सबैमा तपाईँले प्राइस कम्पेयर गर्नुभयो भने चाहिँ है. अब बिसिटी, बिसिटी भने चाहिँ इन्जिनियरिङ डिग्री नै भयो. अभियसली यसको लागि चाहिँ तपाईँले
इन्जिनियरिङ डिग्री तपाईँले पाउनुभयो भने चाहिँ अलि धेरै स्कोप हुन्छ भन्ने कुरा चलिरहेको हुन्छ. सो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ, इन्जिनियरिङ डिग्री र बिएससी सिएसआइटीको बारेमा अलिकति देख्नु है. सो अनि त्यसपछि थर्डमा छ बिसिए. बिसिए भनेको चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन भनिन्छ, पछाडिको चाहिँ कम्प्युटर एप्लिकेसन हो. अब यो चाहिँ TUFOHSS ले म्यानेज गरेको हुन्छ है. मैले चाहिँ एउटा कुरा भन्नु बुझ्छु तपाईँहरूलाई, यसको चाहिँ क्रेडिट आवर 168 छ है. 168 क्रेडिट आवर तपाईँको, यसको चाहिँ 126 मात्र थियो, यसको 126 मात्र थियो, यसको 168 क्रेडिट आवर छ. सो बिसिटीको अभियसली धेरै क्रेडिट आवर भएपछि अलिकति धेरै रिकग्नाइजेसन या धेरै तपाईँहरूको रिकग्नाइजेसन भन्दा पनि हुन्छ या धेरै यसको चाहिँ फर्दर स्टडिजहरूको लागि चाहिँ हेल्प गर्नलाई हुन्छ है त. यसको क्रेडिट आवरले चाहिँ मजाले मिल्छ है त. सो त्यस्तै TUFOHSS तपाईँसँग छ है. बिसिएको लागि चाहिँ यो चाहिँ TUFOHSS भनेको चाहिँ TU होइन, FOHSS मात्रै हो. सो फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसियल साइन्स, यो चाहिँ ह्युमेनिटिज र सोसियल साइन्सको फ्याकल्टीमा पढ्छ है. यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ, फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसियल साइन्स. अब त्यो भन्नाले यो चाहिँ ह्युमेनिटिज सब्जेक्ट हो कि जस्तो तपाईँहरूलाई लाग्न सक्ला, तर यो चाहिँ वान, यो पनि एउटा प्योर आइटी कोर्स नै हुन्छ. यसमा चाहिँ आइटीको तपाईँहरूलाई प्रोग्रामिङदेखि नेटवर्किङदेखि सबै चिजहरू पढाइन्छ है. यसमा पनि पढाइन्छ, अहिले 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 एकछिनमा डिटेलमा जाउँला है त. सो यो भिडियो चाहिँ अलिक डिटेलमा हुनेछ, अलिकति लामो पनि हुनेछ है. सो बिआइटीको कुरा गरौँ गर्दा, यसको चाहिँ 126 क्रेडिट आवर्स सेम एज बिएससी सिएसआइटी र बिसिएको क्रेडिट आवर्स चाहिँ सेम नै रहेछ है त. सो अनि त्यस्तै बिआइटीमा हुँदा, हाम्रो ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजीमा हुँदा तपाईँलाई अर्को एउटा पनि कुरा म भन्छु है. यसमा चाहिँ फाइभवटा सब्जेक्ट हुन्छ, यसमा पनि फाइभवटा सब्जेक्ट हुन्छ, तर यो छ नि यो बिसिटीमा, बिसिटीमा सेभेनवटादेखि आठवटासम्म सब्जेक्टसम्म जान सक्छ है. सो द्याट्स अ थिङ यु निड टु वरी अबाउट. यो क्रेडिट आवर त्यसै बढेको चाहिँ होइन है, यो साठदेखि आठवटा सब्जेक्ट पर सेमेस्टर हुन्छ है, पर सेमेस्टर, पर सेम. यसमा पनि मैले पर सेमको कुरा गरेँ हो, पाँचवटा हुन्छ, पाँचवटा या छवटा कहिले काहीँ हुनसक्छ. अनि बिआइएम पनि ठ्याक्कै पाँचवटा नै सब्जेक्ट हुन्छ यसमा पनि. अब अरूहरूको बारेमा कुरा गरौँ. अनि त्यसपछि बिआइटी छ. बिआइटी चाहिँ हाम्रो अभियसली आइओएसटीले नै बनाएको हो. आइओएसटी भने तपाईँले थाहा नै छ, बिएससी सिएसआइटी कन्ट्रोल गर्नेले नै बिआइटी पनि बनाएको हो. बिआइटीको लागि चाहिँ तपाईँहरू, यसको लागि चाहिँ म्यानेजमेन्ट स्टुडेन्ट जाँदा पनि भयो होइन, म्यानेजमेन्ट र ह्युमेनिटिज स्टुडेन्ट जाँदा पनि भयो, ह्युमेनिटिज स्टुडेन्ट्स जाँदा पनि भयो. तर बिआइटीको लागि चाहिँ यहाँ अर्को एउटा रिक्वायरमेन्ट हुन्छ, तपाईँसँग चाहिँ 12 क्लासमा तपाईँले म्याथ लिएको हुनुपर्छ है. म्याथ लिएको, जस्तै बिजनेस म्याथ, बिजनेस म्याथ लिएको हुनुपर्छ र तपाईँको सब्जेक्टमा इङ्ग्लिस पनि हुनुपर्छ है. 12 क्लासमा म कुरा गर्दैछु है. 12 क्लासमा तपाईँले यो दुईवटा सब्जेक्ट लिनुभएछ भने चाहिँ तपाईँ बिआइटीको लागि इलिजिबल हुनुहुन्छ. बिसिएको लागि चाहिँ तपाईँ जुन फ्याकल्टीबाट पनि जान मिल्छ. बिसिटीको लागि चाहिँ अभियसली तपाईँ साइन्सबाटै जानुपर्छ, यो चाहिँ साइन्स, साइन्सबाटै जानुपर्ने हुन्छ. अनि त्यस्तै बिएससी सिएसआइटीको लागि पनि तपाईँ साइन्सबाटै जानुपर्ने हुन्छ है त. सो यसमा, यसको तपाईँहरूलाई मैले भनिदिइहालेँ राम्ररी. अब त्यसपछि BICTE भन्ने छ है. BICTE भनेको चाहिँ यो चाहिँ फ्याकल्टी अफ एजुकेसन हो, फ्याकल्टी अफ एजुकेसनले बनाएको हो. सो फ्याकल्टी अफ एजुकेसन भन्ने बित्तिकै चाहिँ यो चाहिँ मोर फोकस अन टिचिङ है. यसमा चाहिँ 120 क्रेडिट आवर, मैले अझै भन्न बेसी क्रेडिट आवर, 120 मात्रै छ. मैले यो चाहिँ बिआइटीको चाहिँ मैले अभियसली वेबसाइटबाटै तपाईँहरूलाई क्रेडिट आवर भन्दैछु. यो चाहिँ कुनै कुनै डेटा चाहिँ नमिल्न सक्छ, अब नयाँ नयाँ कोर्सेस हो. बिआइटी चाहिँ अभियसली भर्खर दुई वर्ष हुन लागिसक्यो, दुई वर्ष हुन लागिसक्यो चलेको है. सो यिनीहरू सबै नयाँ नयाँ कोर्सेसहरू हो. अहिले म कोर्सको अलि डिटेलमा कुरा गर्दा त्यो पनि कुरा निकाल्छु. अब बिएससिटी चाहिँ फ्याकल्टी अफ एजुकेसनले बनाएको कोर्स हो. अनि यो यो चाहिँ अभियसली धेरै पपुलर छैन कि यो कोर्स चाहिँ बिआइसिटी. अनि यो चाहिँ 138 क्रेडिट आवरको हुन्छ. अनि यसमा चाहिँ तपाईँहरूले थाहा हुनुपर्ने कुरा चाहिँ के हो भन्नाले चाहिँ यसको फुल फर्म चाहिँ ब्याचुलर इन एजुकेसन, BACHELOR in education in information
INFORMATION मेरो ह्यान्डराइटिङ चाहिँ अलि नराम्रो हुन सक्छ है कम्युनिकेसन टेक्नोलोजी है यसको चाहिँ यो ब्याचलर हो मेरो चाहिँ अलि ह्यान्डराइटिङ नै नराम्रो भयो हुन गयो सो यो चाहिँ यसको फुल फर्म भयो यो चाहिँ अलिकति ओके सो ओके सो यसको फुल फर्म चाहिँ यो भयो अब यसको लागि पनि तपाईँले इन्ट्रान्स दिनुपर्ने हुन्छ अनि यसको इन्ट्रान्स चाहिँ तपाईँलाई फ्याकल्टी अफ एजुकेसनबाटै लिन्छ अनि बिआइटीको इन्ट्रान्स चाहिँ आइओएसटीले लिन्छ अनि यो बिएससी सिएसआइटी र बिआइटीको इन्ट्रान्स सेम हुँदैन है त्यो धेरै जस्तोले अब आइओएसटी भन्नाले सेम हुन्छ भनेर सोध्छ तर हुँदैन अनि तपाईँहरूलाई अर्को क्वेसन पनि आउँछ जस्तै यो अब मैले चाहिँ बिसिएको इन्ट्रान्स दिँदैछु बिएससी सिएसआइटीको पनि इन्ट्रान्स सेम डेमा आउँछ भन्ने क्वेसनहरू आउँला या बिआइटीको इन्ट्रान्स र बिसिएको इन्ट्रान्स सेम डेमा हुने चान्सेस कति छ भन्ने तपाईँलाई लाग्ला तर त्यस्तो चाहिँ हुँदैन इन्ट्रान्सेसहरू भने चाहिँ सेम डेमा चाहिँ पढ्ने चान्स नै छैन कि चान्स नै अहिलेसम्म परेको छैन अब पढ्दा पनि पर्दैन जस्तो लाग्छ किनकि स्टुडेन्टले आफूले मनपर्नेमा इन्ट्रान्स दिनु पाइयो होइन सो बिआइसिसिटी चाहिँ त्यस्तो छ अनि बिआइसिटीमा चाहिँ 138 क्रेडिट आवर्स छ अलि धेरै क्रेडिट आवर्स छ है अनि त्यस्तै बिआइसिटी चाहिँ अलिकति अब एउटा दुइटा क्याम्पसमा मात्रै छ धेरै क्याम्पसमा छैन है अनि यो जस्तै बिआइसिटी र बिआइटी चाहिँ हाम्रो गभर्मेन्ट कलेजेसहरूमा मात्रै छ है गभर्मेन्टमा छ अनि यो अरू सब्जेक्ट्सहरू चाहिँ तपाईँले चाहिँ प्राइभेटमा पनि पाउन सक्नुहुन्छ सो अनि त्यसपछि हामीसँग छ अर्को बिआइएम अब बिआइएमको कुरा गर्नुपर्दा चाहिँ बिआइएमलाई चाहिँ ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट भनिन्छ अब बिआइएम चाहिँ हाम्रो कम्प्लिटली प्योर आइटी कोर्स भनेर चाहिँ भनिँदैन बिआइएमको कुरा गर्नुपर्दा चाहिँ 60% आइटी हो है आइटी अनि त्यसपछि 40% म्यानेजमेन्ट कोर्स छ है अब मैले तपाईँलाई एउटा कुरा भन्नुपर्दा जस्तै यो बिएससी सिएसआइटी छ नि बिएससी सिएसआइटी पनि 100% म्यानेजमेन्ट सरी आइटी कोर्स होइन कि यसमा पनि साइन्सको धेरै चिजहरू मिक्स गरेका छन् बिसिटी पनि 100% आइटी कोर्स होइन यसमा हार्डवेयरको बारेमा पनि पढ्नुपर्छ इन्जिनियरिङ ड्रइङ्सहरूको बारेमा पढ्नुपर्छ इन्जिनियरिङ म्याथमेटिक्सको बारेमा पढ्नुपर्छ है सो द्याट इज अल्सो नट कम्प्लिटली प्योर प्योर ठ्याक्कै प्योर भन्नाले पनि 100% आइटी कोर्स चाहिँ होइन बिसिए पनि 100% आइटी कोर्स होइन किनकि त्यसमा पनि हामीले म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ त्यस्तै अलिकति सोसियोलोजी पनि पढ्नुपर्ने हुन्छ त्यस्तो त्यस्तोहरू छन् सो म्यानेजमेन्टको कोर्सेसहरूमा पनि बिसिएमा छन् अनि बिआइटी पनि 100% त्यो चाहिँ भन्दिनँ आइटी कोर्स नै भन्दिनँ किनकि यसमा कम्युनिकेसनको कुरा पनि आउँछ सो 100% आइटी कोर्स कुनै छैन है बिआइसिटीमा पनि कम्युनिकेसन र म्यानेजमेन्टको कोर्सेसहरू पनि छन् है त सो तर बिआइएम चाहिँ धेरै जसो बिआइएममा चाहिँ सबभन्दा धेरै म्यानेजमेन्ट कोर्सेस छन् कि तपाईँलाई अब म्यानेजमेन्ट पनि म पढ्नु मन छ जस्तै बिजनेस एउटा बिजनेसलाई कसरी म्यानेज गर्ने भनेर पढ्नु मन लाग्छ तपाईँलाई एउटा आइटी कम्पनी खोल्नु मन लाग्यो जस्तै मलाई चाहिँ एउटा आइटी कम्पनी खोल्नु मन लाग्यो त्यो भए बेलामा चाहिँ मलाई म्यानेजमेन्ट स्किल्स पनि मलाई चाहिन्छ अभियसली है सो म्यानेजमेन्ट स्किल पनि चाहिने हुनाले तपाईँले अब के गर्न सक्नुहुन्छ अभियसली बिआइएम पढ्न सक्नुहुन्छ है सो बिआइएम तपाईँले त्यसरी पढेर तपाईँको यहाँ म्यानेजमेन्ट कोर्सेसहरू चाहिँ तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ है त सो बिआइएममा चाहिँ अभियसली म्यानेजमेन्ट र आइटी दुइटै मिक्स छन् है अभियसली अरू सब्जेक्टहरूमा पनि म्यानेजमेन्टको कुराहरू छन् तर बिआइएममा जस्तो डेफमा चाहिँ म्यानेजमेन्टमा चाहिँ गएको छैन है अरू सब्जेक्टहरूमा त्यस्तै एजुकेसनको फिल्डमा चाहिँ बिआइसिटी चाहिँ तपाईँलाई टिचर बन्न मन लाग्छ या तपाईँलाई एउटा ल प्रोफेसर भनेर म चाहिँ आइसिटीको टिचर बन्न चाहन्छु या एउटा प्रोफेसर बन्न चाहन्छु भन्ने चाहिँ तपाईँ चाहिँ बिआइसिटीबाट जान सक्नुहुन्छ त्यस्तै तपाईँलाई इन्फर्मेसन टेक्नोलोजी मलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजीको बारेमा कुरा गर्नु मन छ भने चाहिँ बिआइटी त्यस्तो अप्सन्सहरू छन् सो तर एजुकेसनको लागि चाहिँ बिआइसिटी हाम्रो अनि त्यसपछि के भनौँ त्यसपछि हाम्रो इन्फर्मेसन म्यानेजमेन्ट या बिजनेसको लागि बिआइएम है त सो यो दुइटा चाहिँ तपाईँहरूलाई स्पेसिफाइड भयो नि अब ठ्याक्कै तपाईँलाई थाहा भयो नि कुनमा जाने ठ्याक्कै जाँदा कुन कोर्समा कुन कोर्स पढ्दा तपाईँलाई ठ्याक्क मिल्छ भन्ने कुरा तपाईँलाई थाहा भयो अब यसको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टले कन्ट्रोल गर्छ है फ्याकल्टी अफ म्यानेजमेन्टको अन्डरमा छ यो चाहिँ है सो यसको लागि चाहिँ सिम्याट भन्ने दिनुपर्छ है सिम्याट भन्ने इक्जाम हुन्छ
CMAT exam chai tapaile dina parne huncha BIM ko lagi matra aru kunai ko lagi CMAT dina pardaina tyada jasto manche le mala sodira huncha BCA ko lagi CMAT dina parcha ki pardaina pardaina BCA ko lagi kasle dincha tapai ko entrance yesle BCA entrance bhanne re ni chutai huncha BIT ko lagi kasle dincha IOST le tyo pani BIT ko chutai entrance bhanne re huncha BSCCSIT ko pani IOST le chutai entrance lincha testai BICTE ko lagi pani FOE le छुट्टै इन्ट्रान्स लिन्छ अनि त्यस्तै हाम्रो कम्प्युटर इन्जिनियरिङको लागि चाहिँ आइओईले इन्जिनियरिङको इन्ट्रान्स लिन्छ है त सो यति बुझ्ने बित्तिकै तपाईँलाई अलि रफ आइडिया भयो अब यहाँ तपाईँले 126 क्रेडिट आवर छ यसमा पनि 126 क्रेडिट आवर छ है यो तिनवटामा चाहिँ सेम क्रेडिट आवर रहेछ सो फर्दर स्टडिजहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ यो तिनवटाबाट त्यति नै स्कोप तपाईँहरूले देख्न सक्नुहुन्छ है क्रेडिट आवरको कन्टेक्स्टमा है अरू अब सब्जेक्टको कन्टेक्स्टमा त अरू नै हुन्छ है अब त्यस्तै हाम्रो बिआइटीको कुरा गर्नुपर्दा चाहिँ 120 क्रेडिट आवर मात्र लेखिरहेको छ वेबसाइटमा मलाई चाहिँ राम्रो थाहा भएन अनि हाम्रो बिआइसिटीको लागि चाहिँ 138 क्रेडिट आवर छुटाएको छ सो सबभन्दा धेरै क्रेडिट आवर तपाईँलाई भएको कोर्स पढ्नु छ भने चाहिँ बिसिटी अभियसली कम्प्युटर इन्जिनियरिङ अनि त्यसपछि चाहिँ सेकेन्ड धेरै भएको भने बिआइसिटी त्यो भयो बिआइसिटी चाहिँ अलिक धेरै पपुलर छैन सो तपाईँहरूले चाहिँ तपाईँहरू जसलाई चाहिँ टिचर नै बन्नु मन छ या एउटा आइटीमा पनि जान मिल्छ बिआइसिटी भने आइटी कोर्स नै हो तर मेन्ली यो चाहिँ टिचिङ फोकस्ड कोर्स हो सो तपाईँले चाहिँ टिचिङ नै गर्नुपर्ने हुन्छ त्यसको कुनै कुनै क्लासेसहरूमा है सो त्यस्तो भयो यो चाहिँ एउटा ब्रिफ ओभरभ्यू भयो अब सिलेबसभित्र चाहिँ हामी नजाउँ है किनकि सिलेबसभित्र गयो भने तपाईँहरूलाई तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ सिलेबस हेर्नलाई चाहिँ आइटी कलेजेस नेपाल भन्ने वेबसाइट पनि छ राम्रो वेबसाइट त्यसमा गएर सिलेबस हेर्न सक्नुहुन्छ या तपाईँले चाहिँ गुगलमा गएर बिआइसिटी सिलेबस भनेर सर्च गर्नुभयो भने चाहिँ सिलेबस आउँछ सो म चाहिँ सिलेबसको त्यति धेरै कुरा गर्दिनँ अब म चाहिँ एउटा मिथहरू यस्तो हाम्रो कस्तो कस्तो कुरा हुन्छ भन्नेको बारेमा कुरा गर्छु है त सो अब त्यसपछि अर्को कुरा आउँछ वाट इज द एडभान्टेजेस अफ दिज कोर्सेस है यो कोर्सेसको एडभान्टेज चाहिँ के हुन्छ अब यहाँ चाहिँ बिसिटीको कुरा गर्नुपर्दा यो चाहिँ प्योर इन्जिनियरिङ कोर्स हो यसमा चाहिँ तपाईँलाई हार्डवेयरको नलेज पनि दिन्छ है बिसिटी या कम्प्युटर इन्जिनियरिङ हार्डवेयर हार्डवेयरको राम्रै नलेज तपाईँले पाउन सक्नुहुन्छ है त हार्डवेयरको राम्रो नलेज पाउन सक्नुहुन्छ सो इफ यु वान्ट टु वर्क एज कस्तो भनौँ अब एउटा हार्डवेयरको हार्डवेयर इन्जिनियर भनेर तपाईँलाई काम गर्नु मन छ प्लस सफ्टवेयर इन्जिनियर सफ्टवेयरमा पनि मलाई इन्ट्रेस्ट छ हार्डवेयरमा पनि इन्ट्रेस्ट छ मलाई चाहिँ ओभरअल कम्प्युटरले कसरी काम गर्छ एउटा कम्प्युटर छ नि कम्प्युटर मोबाइल या एउटा इलेक्ट्रोनिक्स डिभाइस इलेक्ट्रोनिक्समा चाहिँ त्यति धेरै जान्दैन तर एउटा कम्प्युटरले चाहिँ कसरी काम गर्छ भन्ने चाहिँ हामी पढ्छौँ अब तपाईँलाई इलेक्ट्रोनिक्समा इन्ट्रेस्ट छ भने चाहिँ ब्याचलर इन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेर अर्कै इन्जिनियरिङ छ इलेक्ट्रोनिक्समै पुरै हार्डवेयरमा मात्र इन्ट्रेस्ट भयो भने चाहिँ हार्डवेयरमा मात्र इन्ट्रेस्ट मलाई चाहिँ सफ्टवेयरमा इन्ट्रेस्ट त्यति धेरै छैन होइन अलिअलि त तपाईँलाई नलेज दिन्छ तर धेरै नलेज मलाई हार्डवेयरमा चाहिन्छ भने चाहिँ तपाईँ अभियसली जान सक्नुहुन्छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा है तर अब बिसिटीको कुरा गर्नुपर्दा चाहिँ कम्प्युटर इन्जिनियरिङमा चाहिँ तपाईँले हार्डवेयरमा चाहिँ यो सबै कोर्सेस मध्ये हार्डवेयरको सबभन्दा धेरै नलेज चाहिँ तपाईँलाई बिसिटीले दिन्छ है त सो बिसिटीले धेरै नलेज दिन्छ अब त्यसपछि बिसिटी चाहिँ अलिकति कम्पिटेटिभ छ भनेर मैले भनिसकेँ अनि एक्सपेन्सिभ भनिन्छ किनकि बिसिटीमा हाम्रो धेरै प्र्याक्टिकल्सहरू गर्नुपर्ने हुन्छ बिसिटीमा धेरै प्र्याक्टिकल्स हुन्छ प्र्याक्टिकल्स धेरै हुन्छ है धेरै हुन्छ त्यही कारणले चाहिँ हाम्रो एक्सपेन्सिभ पर्न जान्छन् मैले चाहिँ ठ्याक्कै भन्दिनँ कति पर्छ भनेर तर एराउन्ड 10-12 lakh जति पर्न सक्छ है मलाई पनि थाहा छैन मैले एउटा सुनेको भरमा तपाईँहरूलाई भनेको हो है सो त्यो भयो अनि बिसिएको कुरा गर्नुपर्दा फर्स्टमा बिएससिसिएसआइटीमा जाऊँ है त बिएससिसिएसआइटीको कुरा गर्नुपर्दा तपाईँले चाहिँ ठ्याक्कै यो इन्जिनियरिङ कोर्ससँग रिलेटेड चाहिँ छ है यो हाम्रो इन्जिनियरिङ कोर्स भनेको छ नि त्योसँग रिलेटेड चाहिँ छ है त्यसमा तपाईँले साइन्स फिजिक्स केमिस्ट्रीहरू पनि तपाईँहरूले पढ्नुहुन्छ अनि त्यसमाथि नै तपाईँले चाहिँ नेटवर्किङ सेक्युरिटी त्यस्तोको बारेमा पनि पढ्नुहुन्छ अब सेक्युरिटीबाट चाहिँ तपाईँहरू ह्याकिङको फिल्डमा फ्युचरमा जाँदाहुन्छ अनि त्यस्तै नेटवर्किङको बारेमा पढ्नुभयो भने त्यसमा छुट्टै नै स्कोप छ है सो बिएससिसिएसआइटी भन्ने चाहिँ तपाईँलाई चाहिँ अब मलाई चाहिँ इन डेप्थ है
in-depth in software, right? It's a kimono, in-depth, in-depth in software, right? In-depth in software, zanu chha bhane chai tapai BSc CSIT parnu aru kehi nasochnu. In-depth in software, zanu chha bhane BSc CSIT parnu extra courses garnu tapai software ma khatra hunuhuncha hai. iOS le manage gareko chha, obviously ramrai huncha. Aba BSc CSIT ko prices haru pani ali expensive nai chhan aru compare aruko compare ma hai, jastai BCA BIT ra BIM ko compare ma ali expensive nai huncha hai. So they were tamaile afai sochnu ki malai kun best huncha hai ani obviously tamaile science parnu bhayo chaina bhane ta yo dui ta tamaile parnai paunu hundaina computer engineering ra CSIT aru parna paunu huncha. So testo bhannabitikai tamaile thaha bhaisakyo ki BSc CSIT kasto course ho hai. So in depth computer software ko tamaile knowledge huncha obviously. And this is what I'm saying. BCA. BCA is a very popular course. Very popular course. Very colleges are BCA. BCA is colleges or affiliated colleges. BCA is a very good course. Yeah, I'm saying software developer. Software engineer. Software developer. तपाईले त्यस्तो इन-डेप्थ मै लाइक मैले चाहिँ सबै ईच एन्ड एभ्री पार्ट अफ सफ्टवेयर चाहिँ तपाईले पढ्नु हुँदैन तर तपाईलाई चाहिँ एउटा सफ्टवेयर डेभलपर बन्नको लागि बेस्ट स्किल्सहरु चाहिँ तपाईले BCA ले दिन्छ. सो डेभलपर नै बन्नु मन छ भने चाहिँ तपाई चाहिँ BCA जानु कि BCA मा चाहिँ तपाईलाई डेभलपर को लागि रेडी पार्दिन्छ. एउटा मलाई वेबसाइट बनाउनु मन छ, एउटा मलाई एप बनाउनु मन छ, एउटा मलाई डेस्कटप एप्लिकेशन बनाउनु मन छ, या तपाईले नेटवर्किङ मा पनि जान सक्नुहुन्छ है BCA पढेर. obviously तपाईलाई जानलाई चाहिँ जुन फिल्ड बाट जान जान पनि हुन्छ तर पनि BCA बाट नेटवर्किङ पनि जान मिल्छ. BSc CSIT मा चाहिँ अलि धेरै नेटवर्किङ को बारेमा तपाईलाई पढाउँछ, क्रिप्टोग्राफी को बारेमा पढाउँछ, AI को बारेमा पढाउँछ. सो BSc CSIT चाहिँ अलि लाइक इन डेप्थ लाइक कम्प्युटर को नलेज मा सफ्टवेयर को नलेज चाहिन्छ. नलेज इज व्हाट आई वान्ट भन्ने तपाईलाई लाग्छ भने चाहिँ BSc CSIT. BCA चाहिँ तपाईको लागि के हो भन्नाले चाहिँ मलाई चाहिँ नलेज भन्दा पनि मलाई चाहिँ आई वान्ट टु मेक एप्लिकेशन. नलेज इच एन्ड एभ्री नलेज चाहिँदैन, मलाई एप्लिकेशन बनाउने मात्र नलेज चाहिन्छ. त्यो जस्तो लाग्छ भने चाहिँ तपाईले चाहिँ BCA चुज गर्न सक्नुहुन्छ. BCA obviously as compared to BSc CSIT अलि एक्सपेन्सिभ छैन, अनि तपाईले चाहिँ BCA मा चाहिँ त्यस्तो साइन्स को फिजिक्स केमिस्ट्री हरु चाहिँ तपाईले पढ्न पर्दैन है त. सो अब अरु लाइक प्रोग्रामिङ को कन्सेप्ट बाट तपाईलाई प्रोग्रामर बन्न मन छ भने दुईटै सब्जेक्ट मध्ये यो सबै सब्जेक्ट मा तपाईलाई प्रोग्रामिङ सिकाउँछ है. सबै कोर्सेसहरुमा प्रोग्रामिङ सिकाउँछ. सो प्रोग्रामर बन्न मन छ भने तपाईले जुन फिल्डमा जान्दा पनि हुन्छ. तर नेटवर्क इन्जिनियर त्यस्तो त्यसमा जानु मन छ भने चाहिँ तपाईले चाहिँ यो BSc CSIT जान्दा पनि राम्रो नै हो है. त्यो चाहिँ अलि राम्रै हुन्छ. अनि कम्प्युटर इन्जिनियरिङ त झन् राम्रो भयो है. अब BIT पनि राम्रै छन्, अनि जस्तै BCA बाट पनि तपाईहरु जान चाहिँ मिल्छ है त. सो मोर ओभर यसमा चाहिँ प्रोग्रामिङ मा फोकस हुन्छ है. GRAMMING प्रोग्रामिङ मा फोकस हुन्छ है त. सो यसमा चाहिँ मोर ओभर तपाईको चाहिँ इन्फर्मेसन टेक्नोलोजी है. इन्फर्मेसन टेक्नोलोजी मा फोकस हुन्छ. इन्फर्मेसन टेक्नोलोजी भन्नेबित्तिकै के हुन्छ मैले अघि नै भनिसके, सिक्युरिटी नेटवर्किङ तपाईको त्यो सबै कुराको बारेमा तपाईलाई त्यहाँ इन्डेक्समा कुरा हुन्छ. ओके, सो अनि त्यसपछि BIT को बारेमा कुरा गर्दा चाहिँ BIT लाई चाहिँ म के भन्छु भन्नाले चाहिँ BIT लाई चाहिँ म के भन्छु भन्नाले चाहिँ BSc CSIT छ नि, BSc CSIT र BCA को बीच को कोर्स भन्छु के, यो दुईटै कोर्स को बीच मा पढ्ने कोर्स छ नि, त्यो चाहिँ हाम्रो BIT हो के. तपाईलाई त दुईटै मा मलाई ल मलाई थाहा भएन यसमा जाने कि यसमा जाने भनेर मलाई एक्ज्याक्टली थाहा भएन भने चाहिँ BIT मा जान सक्नुहुन्छ. BIT भन्ने चाहिँ म चाहिँ इनर दुईटै कोर्स लाई ब्रेन्ड गरेर बनाएको कोर्स भनेर म भन्न सक्छु है. सो BIT लाई चाहिँ त्यस्तो भन्न सक्छु. अब BIT भनेको चाहिँ iOS ले कन्ट्रोल गर्ने भयो. अनि BIT को बारेमा अलि डेप्थमा कुरा गर्नु पर्दा चाहिँ BIT नयाँ कोर्स हो, अनि यसमा राम्रो राम्रो सिलेबस तपाईहरुले हेर्न सक्नुहुन्छ. म obviously भने तपाईले Google मा सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यो धेरै ठूलो कुरा भएन. तर BIT चाहिँ राम्रो कोर्स हो, तर यो नयाँ कोर्स भएकोले अलि अहिले गभर्नमेन्ट कलेजमा मात्र यो अभाइलेबल छ है. अब मलाई थाहा छैन फ्युचरमा चाहिँ यसलाई प्राइभेटमा पनि दिन्छ होला.
त्यही भएर यो चाहिँ गभर्मेन्ट कलेजेसहरूमा मात्रै एभाइलेबल छ। अब गभर्मेन्ट कलेज जाने कि प्राइभेट कलेज जाने कि कुन कलेज जाने भन्नेको बिचमा पनि म एउटा भिडियो बनाउँछु होला है। ओके सो बिआइटीको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ। अब बिआइटीबाट तपाईँ अभियसली तपाईँले चाहिँ फिजिक्सहरू पढ्नु हुँदैन है, फिजिक्स केमिस्ट्रीहरू चाहिँ यसमा त्यति धेरै पढ्नु पर्दैन। अनि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अभियसली यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो बिएससी सिएसआइटी र बिसिएको बिचको कोर्स भन्यो, तर यो चाहिँ मोली फोकस लाइक अ बिसिए बिसिए बिसिएकै एडभान्स भर्जन हो भनेर म भन्न सक्छु, या बिसिएको एडभान्स भर्जन भन्नुभन्दा पनि सेम हो, मलाई त सेम नै लाग्छ है यो दुइटामा। मैले त्यति धेरै कम्पेरिजन चाहिँ गर्दिनँ, एडभान्स भनेर पनि भन्नु मिलेन, तर बिसिए र बिएससी सिएसआइटीको बिचमै बिचको कोर्स हो भनेर मैले यसलाई टुङ्ग्याइदिएँ है त तपाईँहरूले। अब बिआइटी त्यति धेरै एक्सपेन्सिभ छैन इफ यु वन्ट टु स्टडी अन गभर्मेन्ट कलेजेस, मलाई थाहा छैन अब पछि के हुनेवाला छ। पूर्वाञ्चल युनिभर्सिटीको बिआइटी पनि छ, मैले तपाईँहरूलाई भनिदिइहाल्छु, पूर्वाञ्चल युनिभर्सिटीको बिआइटी सोचेर बिआइटी र यसको बिआइटी चाहिँ डिफ्रेन्ट हुन्छ है त, त्यो एउटा मैले भनिहालेँ। ओके सो अनि त्यसपछि बिआइसिटिईको बारेमा अलिक धेरै कुरा गरौँ है त। सो बिआइसिटिई चाहिँ तपाईँलाई कहाँको ब्लेनमा, मैले अघि नै भनिसकेको छु, इफ यु वान्ट टु बिकम अ टिचर अर प्रोफेसर वाट एभर यु वान्ट टु बी, बिआइसिटिई इज अ पर्फेक्ट चोइस फर यु भनेर मैले भने। तपाईँलाई टिचर मात्रै बन्नु मन छ, मलाई टिचर एउटा आइटीको टिचर बन्नु मन छ, मलाई चाहिँ अरू केही गर्नु मन छैन, या मलाई आइटीको टिचर पनि बन्नु मन छ, या मलाई तपाईँ यसमा पनि सफ्टवेयर डेभलपर बन्न सक्नुहुन्छ है, मैले अझै बन्न सक्नु हुँदैन भन्दा सफ्टवेयर डेभ बन्न सक्नुहुन्छ तपाईँ है, सफ्टवेयर डेभलपर बन्न सक्नुहुन्छ, तर यसलाई चाहिँ मेनली फोकस अन टिचिङ है, टिचिङ एस्पेक्टमा यसलाई फोकस गरेको छ है। सो तपाईँले चाहिँ एउटा टिचर बनेर चाहिँ भोलि पर्सि टिचर बन्नको लागि चाहिँ यो बिआइसिटी चाहिँ हुन्छ है तपाईँको लागि। सो अनि बिआइएमको कुरा गर्नुपर्दा तपाईँ सफ्टवेयर डेभलपर त बन्न सक्नु नै हुने भयो बिआइएमबाट, तर यसबाट चाहिँ म्यानेजमेन्ट तपाईँ चाहिँ बिजनेसको म्यानेजर पनि बन्न सक्नुहुन्छ है, म्यानेजर पनि भन्न सक्नुहुन्छ। ओके सो हामीले चाहिँ धेरै डिस्कसन गरियो, पुरै भयो। अब चाहिँ यति त कुरा भयो, अब कुन चाहिँ सबभन्दा एक्सपेन्सिभ छ भन्नाले इन्जिनियरिङ सबभन्दा एक्सपेन्सिभ छ, अनि त्यसपछि बिएससी सिएसआइटी, अनि अरूहरू चाहिँ मलाई चाहिँ ठिकै लाग्छन्, अरूहरू चाहिँ सेम रेन्जमै छन् कोर्सेसहरू। अनि अब कुरा गर्नुपर्छ हामीले यसपछि के पढ्ने, लाइक यिनीहरू सब्जेक्ट्स पढेपछि चाहिँ हामीले फर्दर स्टडीको लागि चाहिँ के गर्न मिल्छ भन्ने कुरामा चाहिँ आउँछ है। अब बिएससी सिएसआइटीले चाहिँ एमएससी सिएसआइटी गर्न मिल्यो है, यहाँ एमएससी सिएसआइटी गर्न मिल्यो है। ओके सो त्यस्तो गर्न मिल्यो, अनि यसबाट चाहिँ यो बिसिटीले चाहिँ सबै गर्न मिल्छ है, सबै कम्प्युटरको कम्प्युटर एन्ड आइटी कोर्सेसको मास्टर गर्न मिल्छ है, मास्टर चाहिँ सबै गर्न मिल्छ है, मास्टर चाहिँ सबै या मोस्टली मास्टर चाहिँ गर्न मिल्छ। मैले चाहिँ सबै भन्नाले अब इच एन्ड एभ्री त भन्दिनँ है, तर आइटीको मोस्टली कोर्सेसहरूमा चाहिँ तपाईँले मास्टर गर्न सक्नुहुन्छ। अनि त्यस्तै हामी अर्को एउटा मास्टर पनि छ, त्यो मास्टरलाई चाहिँ मैले यहाँ अलिकति एमडिएस भन्ने छ है, एमडिएस मास्टर इन डेटा साइन्स भन्ने छ है, मास्टर इन डेटा साइन्स। तपाईँलाई डेटा साइन्स फिल्ड थाहा छ भने चाहिँ थाहा छ भने चाहिँ राम्रो हो, तर एमडिएस भन्ने चाहिँ मास्टर्स इन डेटा साइन्स हो। अब मास्टर्स इन डेटा साइन्सको लागि चाहिँ तपाईँले अभियसली म चाहिँ यो कलर ड्र गर्छु, यसबाट पनि आउन सक्नुहुने भयो, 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 यदि तपाईँले चाहिँ म्याथ र स्ट्याटिस्टिक्स र म्याथ र स्ट्याटिस्टिक्स तपाईँले लिनुभएको छ भने चाहिँ एमडिएसको लागि चाहिँ सबैबाट आउन सक्नुहुने भयो है त। अनि त्यस्तै एमबिए आइटी पनि तपाईँले पढ्न सक्नुहुन्छ, एमबिए आइटी अहिले नयाँको आइटी कोर्स, एमआइटी पनि पढ्न सक्नुहुन्छ, यो सबै कोर्सबाटै गर्न मिल्छ है। सो त्यसमा चाहिँ त्यति धेरै रेस्ट्रिक्सन चाहिँ छैन। सो मास्टर्सको प्रोसेसिङबाट कुरा गर्नुपर्दा चाहिँ यिनीहरू चाहिँ तपाईँले गर्न सक्नुहुने भयो, तर बिसिएबाट चाहिँ तपाईँले एमएससी सिएसआइटी गर्न पाउनुहुन्न है, बिसिएबाट एमएससी सिएसआइटी गर्न पाउनुहुन्न, बिआइएमले पनि गर्न पाउनुहुन्न। एमएससी सिएसआइटी गर्नलाई चाहिँ कि बिएससी सिएसआइटीबाट हुनु पऱ्यो कि हाम्रो इन्जिनियरिङबाट हुनु पऱ्यो है त। सो त्यसले चाहिँ एमएससी सिएसआइटी गर्न मिल्छ, किनकि सिएसआइटी अब सिएसआइटीको स्टुडेन्टहरूले मात्रै गर्न मिल्छ, तर एमबिए आइटीहरू चाहिँ तपाईँ अरू फिल्डबाट पनि गर्न पाउनुहुन्छ। सो यस्तो छ हाम्रो नेपालको कन्डिसन अफ आइटी, टियुको कन्डिसनको कुरा गर्नुपर्दा आइटी कोर्सेसहरू कस्तो छ भन्नुपर्दा। अब तपाईँले धेरैजनाले मलाई चाहिँ कमेन्टमा सोधिरहनुहुन्छ यो राम्रो कि यो राम्रो, ठ्याक्कै यो राम्रो कि यो राम्रो भनेर चाहिँ
मजे प्रश्न नै नगर्नु भन्छु त्यो भन्दा पनि है तपाईँले चाहिँ के गर्नु भन्नाले चाहिँ मेरो निड के हो मलाई के गर्नु मन लाग्छ मैले यो पाँच वर्षपछि मैले आफूले आफूलाई कहाँ देख्छु त्यो सोच्नु कि मैले पाँच वर्षले आफूले आफूलाई कहाँ देख्छु मलाई त्यही अनुसार नै मैले एउटा पार्ट चुज गरेर जाने हो है सो यहाँ चाहिँ अलिकति तपाईँले आफ्नै दिमाग चलाउनु पर्ने हुन्छ अलि धेरै इन्फर्मेसन चाहियो यु क्यान अभियसली पुट पोस्ट इन हाम्रो फेसबुक ग्रुपमा तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ सो यो सबै कोर्सेसहरू चाहिँ यस्तै छन् यो त भयो टियु बेस्ड कोर्स अझै फोरेन युनिभर्सिटीको बिआइटीहरू पनि छन् अनर्स कोर्स भनेर छन् अनि त्यस्तै हाम्रो पोखरा युनिभर्सिटीको बिसिआइएस छन् अनि त्यस्तै बिबिआइएस आई डोन्ट नो इभन नो प्रो केयुको कोर्सेसहरू छन् अब तिनीहरूको बारेमा चाहिँ मैले चाहिँ भिडियो बनाएन किनकि मोस्टली टियुकै टियुमै जान चाहन्छन् जस्तो मलाई लाग्छ है तर यहाँ चाहिँ फोरेन युनिभर्सिटीहरूको पनि कुरा आएको थियो अब त्यसको भिडियो चाहिन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई बनाइदिन्छु है त्यसको बारेमा पनि एउटा इनडेप्थमा कुरा गर्दैनौँ होला फोरेन युनिभर्सिटीको बारेमा सो थ्याङ्क यू फर वाचिङ ह्याभ अ नाइस डे है अब कोरोना फैलिरहेको छ तपाईँहरू सेफली घरमा बस्नु होला अनि इन्ट्रान्स प्रिपरेसन गर्नु होला कुन फिल्डमा जान चाहनुहुन्छ त्यसमै जानुहोस् मजाले पढ्नुहोस् फ्युचर धेरै ब्राइट हुनुहुन्छ तपाईँहरूको यदि तपाईँहरूले सिरियसली पढ्नुभयो भने थ्याङ्क यू फर वाचिङ